यो लेभलको विपद जुन अहिले चाहिँ भीमाथानबाट आयो, माथि भीमाथान भन्ने चाहिँ एरिया छ, त्यो चाहिँ अनसिन द 10,000 इयर्समा यस्तो खालको विपद आउँछ अरे उहाँले भन्नुभएको छ। यो विपद 2078 जुन आयो त्यो 10,000 वर्षमा एकपल्ट आउने विपद हो, सधैँ आउँदैन यो लेभलको, यो साइजको, यो म्याग्निच्युडको विपद चाहिँ 10,000 वर्षमा आउने हो। अब फेरि 10,000 वर्ष आउन सक्छ, यी नआएर अर्को ठाउँमा आउन सक्छ भनेर भन्नुभएको छ। अर्को कुरा, एडिबीले पनि आफूले लगानी गरेको छ, आफैले अध्ययन गराएको छ, उसको यस्तो इन्भेस्टमेन्ट भइसक्यो 62-65 करोड अरब त इन्भेस्टमेन्ट भइसक्यो उसको पनि, अनि उसले पनि त अब आफ्नो इन्भेस्टमेन्ट त त्यत्तिकै त खेर पाल्न चाहँदैन। उसको अध्ययनले के भन्यो भनेदेखि, उसले गराएको अध्ययनले माथि सेप छ, माथि रक बेडहरू छ, यस्तो चाहिँ फेजाइल टाइपको छैन, यस्तो चाहिँ यस्तो ल्यान्डस्लाइड हुने एरिया पनि छैन, रक बेडमा तँ पनि टावरिङ इन्टेक, तँ पनि रक खोपेर अलिकति एङ्गल मिलाएर भोलि त्यहाँबाट चाहिँ पानी पठाउने भनेर भनेको छ। र एडिबीले फेरि अहिले चाहिँ डोनेसन पनि दिएको छ हामीलाई, ग्रान्ट भन्छ नि हामीलाई, झन्डै 20 मिलियन भनेपछि 2 अरबभन्दा बढी त सित्तैमा एडिबीले पैसा हालिदिएको छ। हाम्रो यो ड्यामेज भनेको 90 करोड 1 अरबको ड्यामेज हो, हामीले ग्रान्ट मात्रै 2 अरबभन्दा बढी पाउँदैछौँ भन्थ्यो। त्यो अपर्च्युनिटी लिने कि त लिने, त्यो पैसा उसले चाहिँ ग्रान्टमा ठिक छ तिमीहरूको ड्यामेज भयो तर ग्रान्ट चाहिँ हामी 2 अरबसम्म दिन्छौँ भनेको अवस्थामा ग्रान्ट गरे नगर्ने भन्ने हो। हाम्रो खर्च 4 अरब होला, आधा त कभर गरिदियो नि त त्यसले, अब बाँकी 2 अरब त हामी 1-2 वर्षमा उठाइदिइहाल्छौँ नि पानी 12 महिना काठमाडौँ गएपछि त। त्यस कारणले अहिलेको समाजमाबाट कुनै प्राविधिकले चाहिँ यहाँबाट फेरि पनि पानी पठाउन सकिन्छ भन्ने चाहिँ ठोका गरेर दियो दिन्छ भने म चाहिँ उहाँको झोला बोक्न तयार छु। अहिले पनि सक्छ, अहिले पनि सक्छ।